हामी यो यहाँसम्म गरेका छौँ होइन नोडल एनालाइसिसको सर्किट कन्टेनिङ ओन्ली इन्डिपेन्डेन्ट करेन्ट सोर्स यो मात्र गरे होइन नोडल एनालाइसिसको हजुर सो यहाँसम्म गरिसक्यो है हामी त वन्स यसमा अब स्लाइड रिपिट नै गरौँ अनि त्यसपछि हामी अगाडि बढौँला जबसम्म अरू पनि आउँछन् ओके अब यहाँ चाहिँ यो केसमा हाम्रो G11 कति हो त यस G11 कति हो 1/R1 plus 1/R4 G11 plus equal to 1/R6 yes 1/R1 plus 1/R4 plus 1/R6 हो कि अनि G12 कति minus 1/R4 minus 1/R4 है अब यहाँ चाहिँ अब सबैजना यो सर्किट छ अब अर्को सर्किट यसैमा म स्लाइड मोडिफाई गर्छु है त हिजो गरे मोडिफाई गरेर यसलाई एक्सप्लेन गरे मैले yes sir गरिसक्यो होइन यहाँ करेन्ट सोर्स राखेर हो गरे हो गरेको सर ओके त म त्यही गर्नु यहाँ करेन्ट सोर्स वन सेकेन्ड करेन्ट सोर्स यहाँ मानौ यहाँ करेन्ट सोर्स छ है I4 यो ब्रान्चमा यो R4 पनि छ अनि यो ब्रान्चमा एउटा करेन्ट सोर्स पनि छ है कति यो I4 है त अब यो त अब यो चाहिँ G1 यो चाहिँ G11 कति हुन्छ अहिलेको केसमा अब यो सर्किटमा 1/R1 plus 1/R6 1/R1 plus 1/R6 मात्रै हुन्छ किन अनि G12 कति 0 यस 0 त यो गरिसकेको छ यही जस्ट मैले कन्सेप्ट दिएको छ कि छैन म ओके त कन्टिन्यू गरौँ so yesterday we studied about the nodal analysis and we explained the method to solve a circuit if that circuit contain only independent current source then how to solve that circuit by nodal analysis now second type of the circuit may contain independent voltage source in addition to independent current source independent current source को साथै के छ independent voltage source छ भन्देखि त्यस्तो सर्किट छ भन्देखि त्यो सर्किटलाई हामी नोडल एनालाइसिस बाट कसरी सल्भ गर्ने यहाँ सिक्दै छौं है ओके त्यसको लागि अब यहाँ चाहिँ के भन्छ नोडल एनालाइसिस मा करेन्ट सोर्स छ भन्देखि हाम्रो केही गाह्रो नहुने हो कसले गाह्रो पर्ने हो भोल्टेज सोर्सले है अब भोल्टेज सोर्स आउने बित्तिकै कतिवटा कन्डिसन हुन्छ दुईटा हुन सक्छ है that voltage source may be transformable into current source or may not be the first case voltage source transformable into current source the for time being यो सर्किटलाई हामी सपोज गरौँ यो सर्किट तिमीलाई दिएको छ अनि भनेको छ solve this circuit by nodal analysis त सबभन्दा पहिला हामी के हेर्छौं सोर्स हेर्छौं है त सोर्स के छ एउटा यो भोल्टेज सोर्स अर्को करेन्ट सोर्स अर्को करेन्ट भनेको तीनटा सोर्स छ जसमा चाहिँ दुईटा यो करेन्ट सोर्स छ एउटा चाहिँ भोल्टेज सोर्स छ त यो करेन्ट सोर्सले नोडल एनालाइसिसमा हाम्रो केही गाह्रो पार्दैन कसले गाह्रो पार्ने हो भोल्टेज सोर्स है त सबभन्दा पहिला हामी भोल्टेज सोर्सलाई डिल गर्छौं है त भोल्टेज सोर्स आउने बित्तिकै चेक के गर्छौं यो ट्रान्सफर्मेबल छ कि छैन करेन्ट सोर्समा है त यो के छ त ट्रान्सफर्मेबल छ है त ट्रान्सफर्मेबल किन छ यो भोल्टेज सोर्सको सिरिजमा एउटा रेजिस्टर छ है त के गर्न सकिन्छ यसलाई ट्रान्सफर्म गरेर केसीएल लेख्दा पनि हुन्छ या ट्रान्सफर्म नगरिकन पनि हामी केसीएल लेख्न सक्छौं है त ट्रान्सफर्म गर्यो भन्देखि सर्किट फेरि रिड्र गर्नु पर्यो अलिकता चाहिँ टाइम कन्ज्युमिङ हुन्छ त बेटर के हुन्छ भन्देखि
हामी ट्रान्सफर्म नगरिकन नै हामी केसीएल लेखौँ। तर हामी यहाँ के पायौँ, यो भोल्टेज सोर्स के छ, ट्रान्सफर्मेबल छ। ओके, त यो ट्रान्सफर्मेबल छ भनेदेखि सर्किटमा चेन्ज गरे पनि हुन्छ, नगरे पनि हुन्छ है। त नगरौँ है अहिले। अनि त्यसपछिको स्टेप के हो, नोड फाइन्ड आउट गर्ने। त कतिवटा नोड्स भयो, एउटा, दुईटा, तीनटा, चारवटा है। त्यसपछि हामी के जान्छौँ, हामी रेफरेन्स नोड चाहिँ सिलेक्ट गर्नतिर जान्छौँ यो चारवटा मध्ये। त रेफरेन्स कस्तोलाई सिलेक्ट गर्ने भनेको छौँ, जुन नोडमा आइडियल भोल्टेज सोर्स कनेक्टेड छ। आइडियल छैन भने प्र्याक्टिकल। त यो सर्किटमा आइडियल भोल्टेज सोर्स कनेक्टेड छ, छैन, प्र्याक्टिकल छ। किन प्र्याक्टिकल, यो ट्रान्सफर्म भोल्टेज सोर्सको सिरिजमा रेजिस्टर। ओके, त हेरौँ त यो नोडको कुरा गरौँ, यसलाई रिफरेन्स लिन मिल्छ कि मिल्दैन। त हेरौँ त यो नोडसँग के छ, यो भोल्टेज सोर्स कनेक्टेड छ जुन चाहिँ प्र्याक्टिकल छ है, आइडियल। त यो हाम्रो रिफरेन्सको अप्सनमा पर्न सक्छ है। अब यो नोड हेरौँ, यो नोडमा कुनै भोल्टेज सोर्स कनेक्टेड छ त छैन, त हाम्रो रिफरेन्सको अप्सनमा पर्दैन। सेम वे यो नोडमा कुनै भोल्टेज सोर्स कनेक्टेड छ त छैन, त हाम्रो रिफरेन्सको अप्सनमा पर्दैन। कोही चाहिँ इन्टर हुन खोजिरहेछ कि हेरौँ, छैन है। अब यहाँ हेरौँ, यो नोडमा के छ, भोल्टेज सोर्स कनेक्टेड छ कि छैन, छ है। त यो हाम्रो नोड रिफरेन्सको अप्सनमा पर्न सक्छ। अब कि त यसलाई लिनुपर्छ रिफरेन्स, कि त यसलाई। ओके, अब यो दुईटा मध्ये कुनै एउटालाई छुट्याउनु पर्यो रिफरेन्स। त त्यहाँ के गर्नु पर्यो, ब्रान्च। त यहाँ ब्रान्च कतिवटा कनेक्टेड छ, 3। यहाँ कति ब्रान्च कनेक्टेड छ त भन त। यस, कतिवटा कनेक्टेड छ, 5 है। सो बेटर टु टेक दिस एज अ रिफरेन्स नोड। यहाँ 2, 2 र यो 1, 5 वटा है। त यसलाई हामीले रिफरेन्स लियो। अनि त्यसपछि के गर्यो, रिमेनिङ 9 नोड 1, नोड 2, नोड 3 भन्यो। अनि यसको भोल्टेज V1 एसाइन गर्यो, यसको V2, V3 है। अब नोड भोल्टेज भनेको अब सर्किटमा कति किसिमको नोड हुन्छ, जहिले पनि 2 टाइप्स है। कुन कुन, एउटा त यो रिफरेन्स हुन्छ, अनि बाँकी जतिवटा भए पनि त्यो नन रिफरेन्स। यो V1 पनि नन रिफरेन्स, यो पनि नन रिफरेन्स, यो पनि नन रिफरेन्स। त कुनै पनि सर्किटमा 2 टाइप्सको मात्र नोड हुन्छ, एउटा रिफरेन्स अनि बाँकी सबै द्याट इज n-1 सबै के हुन्छ, नन रिफरेन्स हुन्छ है। वेयर n इज द टोटल नम्बर अफ नोड्स। ओके, तब नोड भोल्टेज साइन गरेपछि हरेक नोडको केसीएल लेख्ने है। त केसीएल लेख्दाखेरि हामी यसलाई ठुलो पार्छौँ। त केसीएल लेख्दाखेरि हामी के हेर्छौँ, मानौ अब नोड 1 को केसीएल लेखौँ। त केसीएल लेख्दाखेरि हामी के हेर्छौँ, पहिला यहाँ केसीएल लेख्न मिल्छ कि मिल्दैन। त यहाँ चाहिँ के भन्छौँ, भोल्टेज सोर्स कनेक्टेड छ, त्यही त हामी एकछिनको लागि के भन्छौँ, यहाँ मिल्दैन। तर यो भोल्टेज सोर्स के छ, ट्रान्सफर्मेबल छ, यसको सिरिजमा रेजिस्टर छ। त्यही भएर भोल्टेज सोर्स नोड 1 मा कनेक्टेड भए पनि यो ट्रान्सफर्मेबल भएकोले यहाँ चाहिँ केसीएल लेख्न मिल्छ। ओके, अब केसीएल लेखौँ है। त नोड 1 को त कति हुन्छ त, यो V1 माइनस V2 अपन R4, यहाँको के हुन्छ त, V1 माइनस V3 अपन R6। अब यहाँको करेन्ट, यहाँको यो ब्रान्चको करेन्ट, यो मानौ यो भोल्टेज सोर्स छैन भने के लेख्छौ, V1 माइनस 0 अपन RS। त यो लेख्छौ। तर यो VS पनि छ, त VS यो माथिको V1 माइनस 0 अपन RS मा यो VS पनि इन्क्लुड गर्नुपर्छ। त यो VS प्लस भएर आउँछ कि माइनस भएर आउँछ, के आउँछ, प्लस हुन्छ कि माइनस हुन्छ, माइनस माइनस हुन्छ। किन, ठिक छ, माइनस हुन्छ, किन, करेन्ट अपोजिट डाइरेक्सन होइन त्यसरी होइन, बेटर यसरी सम्झिने है। अब कसरी सम्झाउँछ ठिकै छ, तिम्रो कन्सेप्ट ठिक छ भने ठिकै छ, तर यसरी लियो भनेदेखि मेरो विचारमा सजिलो होला है। यहाँ लेख्नलाई यो ब्रान्चमा र यो R4 ब्रान्चमा र R6 ब्रान्चमा त केभिएल लेख्न करेन्ट लेख्न गाह्रो भएन। तर अब मेन हामीलाई यो RS ब्रान्चमा करेन्ट लेख्न गाह्रो भएको है। त के हुन्छ भनेदेखि
पहिला चाहिँ मानौ अहिलेलाई सपोज गरौँ यो सोर्स नभएको भए के लेख्थ्यो त यहाँको करेन्ट के लेख्थ्यो यो ब्रान्चको V1 अनि यहाँ ठाउँ छोडौँ -0 अपन वाट RS लेख्थ्यो होइन ओके अब यहाँ चाहिँ यो सोर्स भोल्टेज के हुन्छ यहाँ नुमेरेटरमा प्लस भएर आउँछ वा माइनस त प्लस हुन्छ कि माइनस छुट्याउनलाई के गर्ने हामी यो नोडको केसीएल लेख्दाखेरि हरेक रेजिस्टरमा करेन्ट के एज्युम गर्छौँ आउटगोइङ यहाँ पनि आउटगोइङ होइन यहाँ पनि के आउटगोइङ है त अब के गर्ने यहाँको केसीएल लेख्नलाई यो आरएस ब्रान्चको केसीएल लेख्नलाई आरएस ब्रान्चको यो V1लाई फर टाइमिङ एउटा भोल्टेज सोर्स कन्सिडर गरिदिने यो भोल्टेज सोर्सले करेन्ट के दिन्छ त यो डाउनवार्ड दिनुपर्छ भनेको यो डाउनवार्ड दिनुपर्छ त डाउनवार्ड दिनलाई यो V1 के हुनुपर्छ यहाँ चाहिँ यसको प्लस टर्मिनल के हुनुपर्छ तल हुनुपर्छ अनि माइनस टर्मिनल अनि मात्र यो डिरेक्सनमा करेन्ट दिन्छ जुन योसँग सिमिलर हुन्छ है योसँग होइन है त योसँग तपाईको यो अब हेरौँ त यसको प्लस टर्मिनल यो V1 को प्लस टर्मिनल VS को कोसँग कनेक्टेड छ त प्लससँग सो त्यही भएर यो के हुन्छ माइनस VS हुन्छ यहाँको करेन्ट अब मानौ तिम्रो चाहिँ यो VS भनौँ नि यो VS यसरी कनेक्ट नभएर यहाँ चाहिँ यहाँ म बनाइदिइरहेको छु VS यहाँ चाहिँ के भएको भयो माइनस भएको भयो यहाँ प्लस भएको भयो यो VS को मैले यहाँ जोडेँ है VS यो भएको भयो है अब यो भएको भए हाम्रो एगेन यो यतातिर R4 र R6 को करेन्ट लेख्न त गाह्रो हुँदैन त्यो त लेखिहाल्छौँ यहाँको त यो मानौ VS नभएको भए के लेख्थ्यौँ V1 - 0 अपन RS त V1 - 0 अपन RS अब यो VS लाई पनि इन्क्लुड गर्नु पर्यो अब यो ब्रान्चको करेन्ट के हुन्छ डाउनवर्ड त एज फर टाइमिङ V1 लाई हामी के सपोज नै एउटा भोल्टेज सोर्स सपोज गर्ने है त यो भोल्टेज सोर्सले यो RS ब्रान्चमा करेन्ट कसरी दिनु पर्यो डाउनवर्ड त डाउनवर्ड दिनलाई यसको टर्मिनल यही हुनुपर्छ कि पर्दैन यो देखाए जस्तै हुनुपर्छ किन यो चेन्ज हुन्छ त हुँदैन अब हेरौँ त यो V1 को टर्मिनल प्लस टर्मिनल V1 को प्लस टर्मिनल VS को कोसँग कनेक्टेड छ अहिले केसमा नेगेटिभ त यो के हुन्छ जोडिन्छ कि घट्छ हेलो एड हुन्छ कि सब्ट्र्याक्ट V1 सँग एड हुन्छ एड हुन्छ है त यो बेलामा के लेख्छौ प्लस लेख्छौ होइन यहाँ बुझ्यो नि त या पहिला पनि कसरी तिमी बुझाछौ यदि त्यो भनेको त त्यो ठिकै हो होइन त्यो सजिलो छ भने त्यहाँबाट न त मेरो विचारमा यो चाहिँ कन्सेप्ट अलिक सजिलो होला है भयो है ओके त नोड 1 को तिमी केसीएल लेख्यो है त V1 - V2 अपन R4 V1 - V3 अपन R6 V1 - VS - 0 अपन RS इक्वल टु 0 त यो इक्वेसन हो त यहाँबाट है अब चाहिँ नोड 2 को केसीएल अब यहाँ चाहिँ के गरौँ V1 V2 V3 को कोएफिसिएन्ट गरेर यहाँ चाहिँ यसलाई हामी ओके यो यहाँबाट कोएफिसिएन्टहरु सेपरेट गर्यो अनि त्यसपछि कोही आएछ है ओके त यसलाई G11 भन्यो यसलाई G12 यसलाई G13 सपोज गरेर यसरी अनि यो यहाँबाट यो माइनस VS अपन RS VS पनि कन्स्टेन्ट हो RS पनि कन्स्टेन्ट हो त यो कन्स्टेन्ट हुन्छ यसलाई राइट ह्यान्ड साइडमा लगिदियो है अनि यो अब केसीएल एप्लाई गरौँ नोड 2 मा तपाईलाई केसीएल एप्लाई गर्न मिल्छ कि मिल्दैन डिसाइड गर्ने मिल्छ किन कुनै पनि योसँग भोल्टेज सोर्स कनेक्टेड छैन है त यहाँ पनि के हुन्छ करेन्ट V2 - 0 अपन R2 प्लस
plus V2 minus V1 upon R4 plus V2 minus V3 upon R5 equal to what? I2. तो यो लेख्यो फेरि I1 I2 V1 V2 V3 को कोएफिसिएन्ट सेपरेट गर्यो अनि त्यहाँ कन्डक्टेन्सको फर्ममा लेख्यो G सेल्फ र म्युचुअल G21 यसलाई -1/R4 लाई G21 सपोज गर्यो यतिलाई G22 यसलाई -1/R5 लाई G23 ओके त यो इक्वेसन आयो अब नोड 3 मा केसीएल लेखौँ है त केसीएल लेख्न मिल्छ कि मिल्दैन यहाँ पनि मिल्छ बिकज इट इज फ्री फ्रम दिस नोड इज फ्री फ्रम भोल्टेज सोर्स त कति हुन्छ V3 minus 0 upon R3 V3 minus V1 plus V3 one second node 3 को V3 minus 0 upon R3 plus V3 minus V2 upon R5 plus V3 minus V1 upon R6 is equal to what? I3. तो यो इक्वेसन लेख्यो है अब अगेन V1 V2 V3 को कोएफिसिएन्ट सेपरेट गर्यो यहाँ चाहिँ एउटा इक्वल्स यो इक्वल्स I3 हुनुपर्ने या कोही इन्टर गर्न खोजिरहेछ ओके यहाँ इक्वल्स I3 हुनुपर्ने यहाँ V3 इक्वल्स I3 है ओके त्यही हुनुपर्ने अनि यहाँ चाहिँ सेपरेट गर्यो अनि यहाँ कन्सिडर गर्यो अब तीनटा इक्वेसन आयो तीनटालाई सल्भ गर्छ यु विल गेट द भ्यालु अफ V1 V2 V3 है अब तिमी मैले के भनेको थिएँ भनेको यो चाहिँ के छ ट्रान्सफर्मेबल छ है ट्रान्सफर्मेबल भएपछि केसीएल लेख्न मिल्छ त यो ट्रान्सफर्म नगरिकन पनि डाइरेक्ट केसीएल लेख्न मिल्छ है ट्रान्सफर्म यसलाई ट्रान्सफर्म गरे पनि यही इक्वेसन लुप 1 सरी नोड 1 को यही इक्वेसन आउँथ्यो हेरौँ यो ब्रान्चलाई मात्र म यहाँ रिड्राउ गर्न गइरहेको छु है त यो ट्रान्सफर्म गरे भए के हुन्थ्यो भनेदेखि यसको ट्रान्सफर्मेसन यो जुन ब्रान्चमा छ जुन पोजिसनमा छ यो भोल्टेज सोर्स त्यही पोजिसनमा के अरू से यहाँ के गर्छ यहाँ नोड कति छ V1 छ है त यहाँ चाहिँ जुन पोजिसनमा तिम्रो चाहिँ यो के छ भन्दाखेरि भोल्टेज सोर्स छ सेम त्यही पोजिसनमा के गर्छौ करेन्ट सोर्स अब करेन्ट सोर्स राख्यो भनेदेखि के राख्नु पर्यो त्यसको एरो राख्नु पर्यो अब एरो कसरी राख्ने पोजिटिभतिर यसको प्लसतिर के गर्ने प्लस कहाँ छ माथितिर छ है त प्लसतिर के गर्ने हेड राख्ने यो एरोको हेड है त यो हुने भयो हैन अब यसको भ्यालु कति हुन्छ त VS बाइ वाट RS हो कि अब यो कनेक्ट यहाँ गरिदिन्छौँ अनि यो चाहिँ कहाँ चाहिँ ग्राउन्डमा यो ग्राउन्डमा जुन कनेक्ट गरेको छ यहाँ चाहिँ यो त यहाँ जुन छ त्यही यो राख्यो है ओके अब सेम यो RS त त्यही कनेक्ट गर्छौ यससँग केमा प्यारललमा है त प्यारललमा कनेक्ट गर्नु भनेको यहाँबाट यसरी ल्याउँछौ अनि यसरी लगे पनि हुन्छ या यहाँ यो पोइन्टलाई यहाँ लगे पनि हुन्छ है ओके त यो RS है अब तिमी चाहिँ अब केसीएल लेखौ यहाँ चाहिँ के छ त यो नोड यहाँ चाहिँ के छ R4 छ है अनि यहाँ कति छ V2 छ हैन अनि यहाँ चाहिँ के छ तिम्रो R6 छ है R6 छ अनि अरू यहाँ चाहिँ V3 छ यतातिर V3 छ वा यहाँ पनि V3 भने पनि हुन्छ यो पोइन्ट भन्नु या यो पोइन्टमा V3 भन्नु या यहाँ V3 भन्नु यहाँ V3 यो सबै V3 हो है यहाँदेखि यहाँसम्म त V3 अब यसको नोड 1 को केसीएल लेख्दाखेरि अब सबै के भयो यहाँ करेन्ट सोर्स आयो त कति लेख्छौ V1 minus 0 upon RS अनि V1 minus V2 upon R4 V1 minus V3 upon R6 is equal to VS upon RS आउँछ हो किन कति आउँछ यहाँ लेखिनै दिउँ यहाँ कति हुन्छ V1 minus 0 upon RS प्लस कति V1 minus V4 upon R4 V1 minus V2 sorry V1 minus V2 upon R4 plus
V1 minus V3 upon R6 is equal to how much? Vs upon RS है। अब यो इक्वेसन कम्पेयर गर र यो इक्वेसन के छ, सेम छ कि छैन? या यो इक्वेसन सेम छ है। त यो ट्रान्सफर्म गरेर लेख्यो भने फेरि सर्किटलाई तिमीले रिड्र गर्नु पर्यो यो सबैलाई है। यो पुरै सर्किट तिमी रिड्र गर्नुपर्छ, टाइम कन्ज्युमिङ हुन्छ है। त टाइम कन्ज्युमिङ हुन्छ, यही कन्सेप्ट क्लियर छ अनि ट्रान्सफर्म गरेर तिमी गर्नु वा यो चाहिँ भोल्टेज सोर्स हुँदा पनि हामी केसीएल नोडको लेख्न सक्छौँ यदि ट्रान्सफर्मेबल छ भनेदेखि यो कन्सेप्टबाट हामी लेखौँ है। त म यही प्रिफर गर्छु, ट्रान्सफर्मर भए पनि ट्रान्सफर्म नगरिकन केसीएल लेख्ने। त यो प्लस भिएस राख्ने कि माइनस भिएस राख्नुपर्ने हामीलाई आइडिया हुनुपर्छ है। त त्यो यदि यो प्लस माइनसमा हामी कन्फ्युज भइरहेछौँ भनेदेखि बेटर के हुन्छ, यो सोर्सलाई हामी यसरी ट्रान्सफर्म गरेर सर्किटलाई रिड्र गरेर हामी सल्भ गर्ने। ओके, त यसरी बुझ्यो होइन? केही सोध्नु छ? छैन है? बुझ्यो सर। ओके, अब चाहिँ के हुन सक्छ, भोल्टेज सोर्स नट ट्रान्सफर्मेबल इन्टु करेन्ट सोर्स है। त यो गर्नुभन्दा पहिला ब्याक नै जाउँ हामी है। अब हामी बनाऊ यहाँ, मानौ कोही आउन खोजिरहेछ। ओके, मानौ चाहिँ हाम्रो यहाँ एउटा भोल्टेज सोर्स छ है, यो ब्रान्चमा यहाँ भोल्टेज सोर्स छ। त यसको एउटा टर्मिनल कहाँ कनेक्ट छ, V1 मा, अर्को के छ, रिफरेन्समा। त V1 के हो त, नन रिफरेन्स, अर्को के हो, यो रिफरेन्स। भनेको यो भोल्टेज सोर्स हो भनेदेखि एउटा टर्मिनल यसको नन रिफरेन्समा कनेक्ट भयो, अर्को टर्मिनल के रिफरेन्समा। मानौ यहाँ एउटा भोल्टेज सोर्स भएको भए यसको एउटा टर्मिनल कहाँ हुन्थ्यो, V2 मा कनेक्ट, अर्को टर्मिनल रेफरेन्समा। त V2 के हो, नन रिफरेन्स, भनेको एउटा नन रिफरेन्स अर्को रिफरेन्स। मानौ यहाँ एउटा भोल्टेज सोर्स कनेक्ट भएको भए एगेन यसको एउटा टर्मिनल कहाँ कनेक्ट हुन्थ्यो, V2 भनेको के हो, नन रिफरेन्स नोड हो। त नन रिफरेन्समा अर्को रिफरेन्समा। मानौ यहाँ एउटा भोल्टेज सोर्स कनेक्ट भएको भए कहाँ हुन्थ्यो, एउटा यो V3 मा एउटा टर्मिनल यसको कनेक्ट हुन्थ्यो, अर्को टर्मिनल कहाँ, रिफरेन्समा। त V3 मा। त V3 के हो, नन रिफरेन्स नोड हो। त भनेको एउटा नन रिफरेन्समा अर्को रिफरेन्समा। मानौ यहाँ भोल्टेज सोर्स छ है कनेक्ट, भनेको एउटा के, नन रिफरेन्स, एउटा टर्मिनल यसको नन रिफरेन्समा कनेक्ट हुन्थ्यो, अर्को कहाँ, रेफरेन्समा है। तर यहाँ एउटा भोल्टेज सोर्स कनेक्ट भएको भए, यो भोल्टेज सोर्स यहाँ भएको भए यसको टर्मिनल कहाँ, एउटा टर्मिनल कहाँ, V1 मा, अर्को V2। त दुईटै के हो, नन रिफरेन्स नोडको बिचमा कनेक्ट भएको हुन्थ्यो है। अनि यहाँ एउटा भोल्टेज सोर्स कनेक्ट भएको भए कहाँ हुन्थ्यो, एउटा टर्मिनल यसको V3 मा कनेक्ट हुन्थ्यो भोल्टेज सोर्सको, अर्को टर्मिनल V2 मा है। त दुईटै के हो, नन रिफरेन्स नोड हो है। त नन रिफरेन्स नोडको बिचमा कनेक्ट भएको हुन्थ्यो भोल्टेज सोर्स। सेम वे यहाँ एउटा भोल्टेज सोर्स कनेक्ट भएको भए कहाँ कनेक्ट हुन्थ्यो, एउटा टर्मिनल कहाँ हुन्थ्यो, नन V3 मा, अर्को टर्मिनल कनेक्ट कहाँ हुन्थ्यो, V1 मा। त V1 पनि के हो, नन रिफरेन्स नोड हो, V3 पनि के हो, नन रिफरेन्स नोड हो। क्लियर छ? अब भन कुनै सर्किटमा भोल्टेज सोर्स छ अनि त्यो ट्रान्सफर्मेबल छैन भनेदेखि त्यसको कतिवटा पोजिसन हुन सक्छ सर्किटमा? यस, कतिवटा पोजिसन? यस, एनीवन? दुईटा। दुईटा, यस, कुन कुन? रेफरेन्स र
नन रेफरेन्स वाला अनि अर्को दुईटै नन रेफरेन्स यस गुड भनेको यो एउटा के हुन सक्छ द भोल्टेज सोर्स मे इन्भल्भ व्हाट रिफरेन्स नोड है मे इन्भल्भ रिफरेन्स नोड भनेको के हो वन अफ इच टर्मिनल मे बी कनेक्टेड टु व्हाट रिफरेन्स नोड अर्को कन्डिसन के हुन सक्छ इट मे नट इन्भल्भ रिफरेन्स नोड अब इट मे नट इन्भल्भ रिफरेन्स नोड भनेको के हो इट्स टु टर्मिनल आर कनेक्टेड टु एनी टु नन रिफरेन्स नोड क्लियर यो बाहेक अरू पोजिसन हुन सक्छ सर्किटमा यो हेरौँ त यसले के गरेछ यो यहाँ भोल्टेज सोर्स आउने के गरेछ यसले रिफरेन्स इन्भल्भ गरेछ कि छैन छ यहाँ भोल्टेज सोर्स आउने यसले इन्भल्भ गरेछ कि छैन यहाँ छ भने कि छ यहाँ छ भने कि इन्भल्भ गरेछ कि छैन त्यहाँ पनि छ यहाँ छ भने इन्भल्भ गरेछ कि छैन तर यहाँ के छ इन्भल्भ गरेछ त छैन यहाँ भोल्टेज सोर्स भएको भए इन्भल्भ गरेछ त छैन यहाँ भएको भए इन्भल्भ गरेछ त छैन यही जति कम्प्लेक्स या सिम्पल सर्किट भयो भने कि यही दुईटा पोजिसन हुन्छ कि हुँदैन कि त इन्भल्भ गर्छ कि त इन्भल्भ गर्दैन यही हो हैन क्लियर बुझ्यो हैन त हामीले के सिक्नु पर्यो इन्भल्भ गरेछ भनेदेखि त्यसको नोडल एनालाइसिस कसरी गर्ने इन्भल्भ गरेछ छैन भनेदेखि कसरी गर्ने हैन त यहाँ चाहिँ भोल्टेज सोर्स छ इफ इट इज नट ट्रान्सफर्मेबल इन्टु करेन्ट सोर्स then how to solve and same way if it does not involve त यहाँ त्यही भएर यहाँ दुईटा भोल्टेज सोर्स नट ट्रान्सफर्मेबल इन्टु करेन्ट सोर्स हुने बित्तिकै हामी दुईटा कन्डिसन स्टडी गर्नुपर्ने हुन्छ है सो फर्स्ट कन्डिसन के भोल्टेज सोर्स इन्भल्भिङ रिफरेन्स नोड व्हाट डज इट मीन it means that if one of the terminal of the voltage source is connected to one of the terminal of voltage source is connected to reference node and another terminal to any non-reference node है जुनसुकै V1 सँग या V3 सँग या V5 सँग जुनसँग पनि तर एउटा टर्मिनल का रिफरेन्स सँग कनेक्टेड छ भनेदेखि कसरी सल्भ गर्ने त त्यसको लागि हामी यो सर्किट लियौं है अनि के भनेको छ भनेदेखि सल्भ दिस सर्किट बाइ नोडल एनालाइसिस है ओके त हामी यसलाई सल्भ गर्नु छ नोडल एनालाइसिसबाट त सबभन्दा पहिला हामी के गर्ने सोर्स चेक गर्ने त के छ एउटा भोल्टेज सोर्स एउटा करेन्ट सोर्स अर्को पनि तीनटा सोर्स छ जसमध्ये दुईटा करेन्ट सोर्स छ त नोडल एनालाइसिसमा करेन्ट सोर्सले केही चाहिँ प्रब्लम खडा गर्दैन है कसले खडा गर्ने हो भोल्टेज सोर्सले ओके त हामी यो I2 र I3 लाई केही हामी पहिला चेक गर्दैनौं अब यो चाहिँ भोल्टेज सोर्स VS लाई चेक गर्छौं अब भोल्टेज सोर्स हो भनेदेखि के चेक गर्छौं यो ट्रान्सफर्मेबल छ कि छैन ट्रान्सफर्मेबल छ त छैन त केही चेन्ज आउँदैन है त सर्किट एज इट इज रहने भयो अब नोड फाइन्ड आउट गर्छौं है त नोड कतिवटा एउटा यो अर्को यो अर्को यो अर्को यो भनेको चारवटा अब त्यसपछि के सिलेक्ट गर्छौं among these four we have to select one as a reference node the reference तिमी यसलाई जसलाई लिए पनि हुन्छ तर सजिलोको लागि हामी के गर्छौं हामी सिलेक्ट गर्छौं जुन नोडमा आइडियल भोल्टेज सोर्स कनेक्टेड छ त्यसलाई अब हेरौं यो नोडमा आइडियल भोल्टेज सोर्स कनेक्टेड छ कि छैन यस छ कि छैन हाम्रो यो रिफरेन्स को अप्सनमा पर्यो है त्यसले यो नोडमा भोल्टेज सोर्स कनेक्टेड छ त छैन सर फेरि भन्दिनु न ओके ओके अब रिफरेन्स सिलेक्ट गर्नतिर जाउँ हैन त रिफरेन्स कस्तो नोडमा लाई लिन्छौं
जुन नोडमा आइडियल भोल्टेज सोर्स कनेक्टेड छ त्यसलाई है लियो भने सजिलोमा त तपाईको यहाँ तिमी ल्याएछौ मानौ यहाँ लिदिया भए यहाँ रिफरेन्स लिदिया भए यो रङ हुने होइन भने है ओके त यो किन लियो भन्ने कि म भेरिफाई गर्न गइरहेको छु है किन यो चाहिँ उपयुक्त हो भनेर यो सर्किटमा अब नोड 1 को लागि नोड 1 सँग भोल्टेज सोर्स कनेक्टेड छ कि छैन यस जसले सोध्या फेरि एकचोटि भनिदिनु छ भनेदेखि कस्तो छ आइडियल छ कि हैन त आइडियल किन यसको सिरिजमा कुनै पनि रेजिस्टर छ त छैन त भनेको यो चाहिँ हाम्रो V1 यो नोड जुन ल्या छौ यो रिफरेन्सको अप्सनमा पर्न सक्छ है ओके तर नोड 2 मा कुनै भोल्टेज सोर्स कनेक्टेड छ त यस छैन त यो रिफरेन्सको अप्सनमा परेन नोड यो नोडमा हाम्रो कुनै चाहिँ भोल्टेज सोर्स कनेक्टेड छ त छैन त यो पनि रिफरेन्सको अप्सनमा परेन यो नोडमा भोल्टेज सोर्स कनेक्टेड छ कि छैन है त के गर्यौ हामी यो चारवटा मध्येमा दुईटामा अब हामी कन्क्लुजनतिर जान्छौँ कि त यसलाई रिफरेन्स लिन्छौँ कि त यसलाई है त त्यो हेर्नलाई के गर्छौँ ब्रान्च हेर्छौँ है त यहाँ कतिवटा ब्रान्च कनेक्टेड छ तीनटा यहाँ कति 5 तो बेटर टु टेक दिस एज अ रिफरेन्स नोड है बुझ्यो हैन त यसलाई तिमी यसलाई नै लिदियो भने रङ हुने हैन यसलाई लिदियो भने रङ हुने हैन यसलाई पनि रिफरेन्स लियो भने रङ हुने हैन जस्ट अलिक अप्ठ्यारो अब यो कन्सेप्ट दिइसकेपछि तिमी यही सर्किटलाई यहाँ रिफरेन्स नराखेर यहाँ लिएर गर्नु ओके न त के हुन्छ नोड भोल्टेज यिनीहरूको नोड भोल्टेज त फरक आउँछ तर यो R4 को करेन्ट मानौ यो रिफरेन्स लिँदा R4 को करेन्ट 2 एम्पियर आएछ भने कि यो यहाँ रिफरेन्स लियो भने कि R4 को करेन्ट पनि 2 एम्पियर नै आउनुपर्छ है भनेको रिफरेन्स नोड चेन्ज हुँदाखेरि नोड भोल्टेजको त भ्यालु चेन्ज हुन्छ तर ब्रान्च करेन्ट नेभर चेन्ज इट रिमेन्स सेम फर अल केसेस है ओके त अब रिफरेन्स यहाँ सेलेक्ट गरिसक्यो अब यसलाई नोड 1 भन्यो यसको नोड भोल्टेज V1 एसाइन गर्यो यसलाई नोड 2 भन्यो V2 एसाइन गर्यो नोड 3 भन्यो V3 एसाइन गर्यो अब 1 बाइ 1 KCL लेखौँ है त नोड 1 को KCL लेखौँ है त यसको KCL लेख्न मिल्छ कि मिल्दैन डिसाइड गरौँ मिल्छ त मिल्दैन किन भोल्टेज सोर्सले गर्दा छैन यो भोल्टेज सोर्स छ अनि विच इज नट ट्रान्सफर्मेबल हो कि यो अर आइडियल छ त्यही भएर मिल्दैन यो यहाँदेखि यो ब्रान्चमा यहाँदेखि यहाँसम्म मध्ये कहीँ पनि रेजिस्टर भएको भए हामी केसीएल यसको नोड 1 को लेख्न सक्थ्यौँ है तर अहिले चाहिँ आइडियल भोल्टेज सोर्स भएकोले लेख्न मिल्दैन त नलेखौँ है त नोड 2 मा केसीएल लेखौँ मिल्छ कि मिल्दैन मिल्छ किन इट इज फ्री फ्रम भोल्टेज सोर्स त केसीएल त्यही भएर यहाँ केसीएल नोट त कति हुन्छ V2 minus 0 upon R2 plus V2 minus V1 upon R4 plus V2 minus V3 upon R5 is equal to I2 त यही लेख्यो हैन यो इक्वेसन अब यहाँ V1 V2 V3 को कोएफिसिएन्ट सेपरेट गर्यो अनि यहाँ सेल्फ र म्युचुअल को टर्ममा लेखिदियो है अब नोड 3 मा केसीएल लेखौँ मिल्छ कि मिल्दैन मिल्छ लेख्न किन it is also free from this node is also free from voltage source that is none of voltage source is connected to this node है त KCL यसको लेख्न मिल्छ कति हुन्छ V3 minus 0 upon R3 V3 minus V2 upon R5 V3 minus V1 upon R6 त equals to what I3 है त यो इक्वेसन आयो ओके अब अगेन V1 V2 V3 को कोएफिसिएन्ट सेपरेट गर्यो यो आयो सेल्फ र म्युचुअल को टर्ममा लेख्यो है अब यहाँ दुईटा इक्वेसन आयो 1 and 2 दुईटा तर अननोन कतिवटा छ तीनटा V1 V2 V3 एउटा इक्वेसन अझै चाहिन्छ त हामी अगेन ब्याक जान्छौँ के नोड 1 मा अब नोड 1 को केसीएल लेख्न नमिल्या हो है त किन नमिल्या हो यो भोल्टेज सोर्सले गर्दा त के चेक गर्छौँ यो ट्रान्सफर्मेबल छ कि छैन त हामी के पायौँ ट्रान्सफर्मेबल छैन त ट्रान्सफर्मेबल छैन भने के चेक गर्ने भन त
यसको प्लेसमेन्ट चेक गर्ने, पोजिसन चेक गर्ने, के चेक गर्ने, आइदर इट इन्भल्भ्स रिफरेन्स अर नट, इन्भल्भ गरेको छ कि छैन छ है। त इन्भल्भ गरेको छ, रिफरेन्स इन्भल्भ गरेको छ भनेदेखि सल्भ गर्ने तरिका के हो, दिस नोड भोल्टेज इज प्रिसाइजली इक्वल टु सोर्स भोल्टेज। त V1 इक्वल टु व्हाट, VS। V1 इक्वल टु त VS त हो, त V1 इक्वल प्लस VS कि माइनस VS? प्लस माइनस। अब एकजनाले प्लस भन्यो, एकजनाले माइनस भन्यो है। अब त्यही कन्सेप्टतिर जाउँ है, किन यो प्लस हुन्छ किन माइनस हुन्छ है। त यहाँ प्लस हुन्छ म भन्छु, अनि त किन हुन्छ भनेर चाहिँ है, मानौ तिमी यो सोर्स चाहिँ यसरी नभएर हामी कसरी हुन सक्थ्यो, यहाँ भोल्टेज सोर्स यहाँ यसरी प्लस गरेर यहाँ माइनस यहाँ प्लस पनि यो हुन सक्थ्यो होइन, यसरी। त त्यो बेलामा V1 इक्वल टु माइनस VS हुन्थ्यो है। तर अहिलेको केसमा के हुन्छ, प्लस हुन्छ है। किन हेरौँ, त्यसको लागि हामी एउटा ब्याट्रीको कन्सेप्टबाट जाउँ है। त यो ब्याट्रीको भनौँ, यो ब्याट्री यहाँ दिएको छ कुनै, यो ब्याट्री प्लस र माइनस यसरी छ है। मानौ चाहिँ यो ब्याट्रीको भोल्टेज कति छ, 100 भोल्ट छ है। त यो 100 भोल्ट भन्नु मतलब के हो त, यो प्लस टर्मिनल र नेगेटिभ टर्मिनलको भोल्टेज डिफरेन्स नै के हो, 100 भोल्ट हो कि होइन? ओके, त यो प्लस भन्नु भनेको यो सबै पोइन्ट के हो, पोजिटिभ। त यहाँको भोल्टेजलाई प्लसलाई हामी कति भनौँ, VX भनौँ। यहाँको भोल्टेजलाई के भनौँ, VY भनौँ है। त त्यहाँ यहाँबाट के लेख्छौ, यो प्लस टर्मिनल कहाँ, VX मा, माइनस टर्मिनल कहाँ, VY मा है। त के लेख्छौ, VX माइनस VY इक्वल टु व्हाट, 100 हो कि यही हो है। अब त्यही कन्सेप्ट यहाँ पनि लगाउँ है। हेरौँ त, यहाँ प्लस टर्मिनल कहाँ छ, V1 मा छ है यसको, अनि माइनस टर्मिनल कहाँ छ, 0 मा हो कि होइन? त यसको मतलब के हो, प्लस टर्मिनलको भोल्टेज माइनस प्लस टर्मिनलको भोल्टेज माइनस नेगेटिभ टर्मिनलको भोल्टेज इक्वल टु सोर्स भोल्टेज हो कि होइन? त के लेख्छौ, प्लस टर्मिनल कहाँ छ, V1, त V1 है, V1 है यहाँ V1, अनि माइनस टर्मिनल कहाँ छ त, 0 मा, त माइनस 0 इक्वल टु व्हाट, सोर्स भोल्टेज हो कि होइन? त यही इक्वेसन आउँछ क्या, त V1 इक्वल टु VS भयो कि भएन, प्लस VS भयो कि भएन, भयो है। अब सपोज गरौँ तिम्रो यो सोर्स यसरी नभएर यहाँ सोर्स यसरी भएको भए, यहाँ यहाँ चाहिँ माइनस यहाँ चाहिँ प्लस यसरी कनेक्ट गरेको भए यसरी है, अनि यसको भ्यालु कति, VS है। त के लेख्थ्यो ब्याट्रीको कन्सेप्टबाट भन त, यो VS इक्वल टु माइनस V1। कसरी डाइरेक्ट लेख्ने, यो ब्याट्रीको कन्सेप्टबाट म भनिरहेको छु है। V1 प्लस VS इक्वल टु 0। V1 0 माइनस प्लस V1 इक्वल टु VS। कसरी म यहाँ भनिरहेको छु, यो सोर्स भोल्टेज भनेको के हो त, प्लस टर्मिनलको भोल्टेज है। प्लस टर्मिनलको भोल्टेज कहाँ छ, कति छ यहाँ, 0। त के लेख्छौ, 0 नेगेटिभ टर्मिनलको भोल्टेज कति छ, V1 त 0 माइनस वाट, V1 इक्वल टु कति, VS हो कि होइन? यो कन्सेप्टबाट है, यहाँको यो कन्सेप्टबाट बुझिरहेछ। त देयरफोर तिमी V1 इक्वल टु कति लेख्छौ, माइनस VS है, भयो त। कन्फ्युजिङ छ भने भन है, यो साइन मात्र एउटा प्लसको ठाउँमा माइनस लेख्न पुग्यो भने सबै मेहनत बेकार हुन्छ है। यहाँ KVL केस नोडल र लुपको क्लियर भएको भएन यो, हेलो छ है, ओके। त यसरी तिमी भनेको यो चाहिँ कन्सेप्ट, यो चाहिँ नोटमा राखिराख यसरी भनेको, जहाँ पनि अब यसको कहाँ छ, प्लस टर्मिनल कहाँ छ, 0 मा छ है, माइनस टर्मिनल कहाँ छ, V1 मा, त 0 माइनस V1 इक्वल टु सोर्स भोल्टेज है। अब यहाँ यसको कति छ त, यसको हेरौँ त,
यसको प्लस टर्मिनल कहाँ छ V1 मा, माइनस टर्मिनल कहाँ छ 0 मा. सो प्लस टर्मिनलको भोल्टेज द्याट इज V1 माइनस नेगेटिभ टर्मिनलको भोल्टेज द्याट इज 0 इज इक्वल टु हाउ मच Vs. क्लियर. त यसरी हामी चाहिँ यो चाहिँ अब तीनटा इक्वेसन आयो, तीनटालाई सल्भ गर्छौ, यु विल गेट द भ्यालु अफ द V1 V2 V3 है. अब नेक्स्ट अब के हुने पर्दैन कि सर्किट कन्टेनिङ सरी यसको एउटा स्टेप next voltage source not involving reference node means if there is a voltage source which is not transformable and also that voltage source is not involving reference node, then how to solve that by nodal analysis है. ओके त्यसको लागि हामी यो सर्किट र यो सर्किट हेरौँ त र अघिको सर्किट सेम छ कि छैन. यही सर्किटले हेरौँ त यो ब्रान्चमा Vs छ, यहाँ I2 छ, यहाँ R2 छ, यहाँ R3 छ, यहाँ I3 छ, यहाँ R5 छ, यहाँ R4 छ, यहाँ R6 छ. यही सर्किट हो है. हेरौँ त त्यही सर्किट हो कि हैन. Vs I2 R2 R3 I3 यो चाहिँ R5 R4 R6 सेम सर्किट हो कि हैन. यस. तर यहाँ के गरेछ त्यहाँ प्रोपर हामी त्यो चाहिँ रिफरेन्स चाहिँ प्रोपर मेथडबाट हामी ल्याछौँ तर एकदम सजिलैसँग भयो. अब यहाँ चाहिँ रेन्डम तरिकाले तिमी के गर्यो रिफरेन्स सिलेक्ट गर्दियो. यहाँ रिफरेन्स कहाँ सिलेक्ट गर्दियो, यहाँ सिलेक्ट गर्दियो है. अब यो भोल्टेज सोर्स के इन्भल्भ गरेछ त रिफरेन्स नोडलाई छैन. त जस्ट हामीले के देखायो यहाँ देखाउन गइरहेछौँ सेम सर्किट मैले लिएँ है तर रिफरेन्स मात्र हामी जुन मन लाग्यो त्यही लिदियो है. त्यो रिफरेन्स सेलेक्ट प्रोपर गरेन भनेदेखि सल्भ त हुन्छ तर अलि अप्ठ्यारो हुन्छ है. त्यो मात्र भन्न खोजे हो. त्यही भएर सेम सर्किट लिदिएको छु है. ओके त यहाँ चाहिँ अब नोड भनेको अब 4वटा नोड छ यो सर्किट अनि त्यसपछि रिफरेन्स अलरेडी यहाँ दिइसकेको छ है. मानव एक्जामिनरले दिइसकेको छ यहाँ है. अब रिमेनिङ V1 V2 र V3 यहाँ चाहिँ एसाइन गर्यो है. अब के गर्ने एसाइन गरिसकेपछि अब के गर्ने हामी KCL लेख्ने नोड 1 को. त नोड 1 को KCL लेख्न मिल्छ त मिल्दैन बिकज अफ दिस भोल्टेज सोर्स. नोड 2 को पनि लेख्न मिल्दैन बिकज अफ दिस भोल्टेज सोर्स which is not transformable. नोड 3 को KCL लेख्न मिल्छ कि मिल्दैन मिल्छ है. त मिल्छ भने लेखौँ है. त कति हुन्छ V3 minus 0 upon R5 V3 minus plus once again repeat गरौँ V3 minus 0 upon R5 plus V3 minus V2 upon R3 plus V3 minus V1 upon R6 is equal to what I3 equals. अब यहाँ चाहिँ नोड 3 मा के छ I3 के छ इनकमिङ छ कि आउटगोइङ त इनकमिङ छ त I3 भनेको ठिकै छ है इक्वल टु I3 यो इक्वेसन. अब अगेन V1 V2 V3 को कोएफिसिएन्ट सेपरेट गर्यो सेल्फ र म्युचुअल को टर्ममा लेख्यो है. अब हामीलाई एउटा मात्र इक्वेसन आयो. अब यो दुईटाको KCL लेख्न नमिल्या हो त ब्याक जाउँ नोड 1 मा है. त नोड 1 को KCL किन नमिल्या हो यो भोल्टेज सोर्सले गर्दा है. त यो भोल्टेज सोर्सले गर्दा हो भनेदेखि यो ट्रान्सफर्मेबल छैन है. ट्रान्सफर्मेबल छैन भनेदेखि हामी के चेक गर्छौँ डज इट इन्भल्भ रिफरेन्स अर नट. त इन्भल्भ गरेछ त छैन बिकज one of it पोजिटिभ टर्मिनल कहाँ कनेक्ट छ V1 मा, नेगेटिभ टर्मिनल कहाँ कनेक्टेड छ V2 मा. सो बोथ आर व्हाट नन रिफरेन्स नोड है. त यो चाहिँ दिस Vs इज नट इन्भल्भिङ रिफरेन्स नोड है. सो यस्तो बेलामा सल्भ गर्ने तरिका के हो सुपर नोड बनाएर. सुपर नोड कसरी बनाउने यो भोल्टेज सोर्स जुन दुईटा नोडको बीचमा कनेक्टेड छ त्यो दुईटा नोडलाई के गर्ने एउटा बनाइदिने and that gives the super node. अनि सुपर नोड को KCL लेख्ने. सुपर नोड को KCL लेख्नु भनेको के हो जुन दुईटा नोडबाट यो बनेको छ त्यसको इन्डिभिजुअल KCL लेख्ने.
अनि दुईटालाई के गर्ने सम गरिदिने। तर इन्डिभिजुअल केसीएल लेख्दाखेरि हामी के ख्याल राख्ने भनेदेखि यो नोड 1 को केसीएल लेख्दाखेरि यो भोल्टेज सोर्स कनेक्ट नभएको एज्युम गरिदिने। यो यहाँ कनेक्ट छैन। यसमा यो V1 मा के छ, दुईटा मात्र अहिलेको केसमा यो R4 र R6 मात्र कनेक्ट छ। ओके, अनि अनि त्यसपछि V32 को पनि लेख्दाखेरि यो भोल्टेज सोर्स V2 सँग यो भोल्टेज सोर्स वाला कनेक्ट छैन, त्यो बाहेक अरु सबै कनेक्टेड छ। अनि त्यो लेखेर दुईटालाई के गर्ने सम गरिदिने। दैट गिव्स द KCL इक्वेसन फर सुपर नोड। ओके, त यहाँ सुपर नोड बनाएको, सुपर नोड कुन कुन नोडले मिलाएर बनाएको छ यहाँ ब्रैकेटमा राखिदिने, V1 V2 या नोड 1 एन्ड नोड 2 है। ओके, त पहिला अब नोड 1 को लेखौं। त नोड 1 मा कुनै पनि करेन्ट सोर्स कनेक्टेड छ त छैन। यो भोल्टेज सोर्स हामी कनेक्ट नभएको एज्युम गर्छौं है। त को दुईटा रेजिस्टर मात्रै छ। त यहाँको करेन्ट कति हुन्छ, V1 - 0 अपन R4। यहाँको करेन्ट कति हुन्छ, V1 - V3 अपन R6। सो नोड 1 को के हुने भयो, यो सोर्सलाई एक्सक्लुड गर्ने हो, भोल्टेज सोर्सलाई एक्सक्लुड गर्ने हो भनेदेखि V1 - 0 अपन R4 प्लस V1 - V3 अपन R6। त यहाँ अर्को कुनै त यति आयो है। ओके, अब त्यसै यसैमा अब लेखिसकेका छ भनेदेखि अब नोड 2 को पनि लेखिदिने है। त नोड 2 को पनि लेख्दाखेरि यो भोल्टेज सोर्स ब्रान्चलाई एक्सक्लुड गर्ने, यो बाहेक अरु सबै इन्क्लुड गर्ने। त कति हुन्छ, V3 प्लस गर्यो यहाँ प्लस V2 - 0 अपन R2 अनि यहाँको करेन्ट R3 को करेन्ट कति हुन्छ प्लस V2 - V3 अपन R3। अब दुईटा रेजिस्टर दुईटा यहाँ नोडमा कतिवटा करेन्ट सोर्स, यो 2 नोडमा दुईटा छ। यो I2 पनि कनेक्टेड छ अनि यो नोडसँग I3 पनि कनेक्टेड छ, दुईटा कनेक्ट छ यो नोड 2 सँग। कुन I2 र I3। त I2 पनि नोड 2 बाट आउटगोइङ छ है। त त्यही भएर राइट ह्यान्ड साइडमा -I2 अनि I3 पनि के छ, नोड 2 बाट आउटगोइङ छ है। त आउटगोइङ छ और गोइङ टु अवे फ्रम द नोड 2। सो I3 पनि नेगेटिभ हुन्छ है, बुझ्यो हैन, यहाँ नेगेटिभ। अब यहाँ अब V1 V2 V3 को कोएफिसिएन्टहरु सेपरेट गरिदिने अनि यो एउटा इक्वेसन, दुईटा इक्वेसन अहिलेसम्म एउटा यो इक्वेसन आयो, अर्को यो इक्वेसन। एउटा इक्वेसन अझै चाहिन्छ, कसले दिन्छ, यो भोल्टेज सोर्स ब्रान्चले। त्यही अब ब्याट्री वाला कन्सेप्टबाट लेखिदिने। त यसको प्लस टर्मिनल कहाँ छ, V1 मा छ, माइनस टर्मिनल कहाँ छ, V2 मा छ। त के लेख्छौ, प्लस टर्मिनल को भोल्टेज दैट इज V1 माइनस नेगेटिभ टर्मिनल को भोल्टेज दैट इज V2 इक्वल टु व्हाट, सोर्स भोल्टेज VS, दैट इज V1 माइनस V2 इक्वल टु VS। त यो आउने भयो। क्लियर? हेलो, यस सर। त यसरी तीनटा इक्वेसन आयो, सल्भ गर्छौ, यु विल गेट द एन्सर है। ओके, अब यतिसम्म यो अहिलेसम्म जति पढ्या हो त्यो सबै त हामी बेसिक इलेक्ट्रिकलमा पढ्या हो है हामी सबै। त्यो जस्ट अब के भन्नुपर्छ, रिभिजन जस्तै हो है। अब चाहिँ हामी डिपेन्डेन्ट सोर्स आयो भनेदेखि नोडल एनालाइसिस कसरी गर्ने है। त नोडल एनालाइसिस गर्ने कसरी गर्ने, हामीले जसरी लुप एनालाइसिस गर्दाखेरि जसरी भनेको थियो त्यही नै हो। के गर्छौँ भनेदेखि यो नोडल एनालाइसिसमा अहिलेसम्म जुन इन्डिपेन्डेन्ट वाला मेथड एप्लाई गरेका छौँ सेम मेथड एप्लाई गर्छौँ डिपेन्डेन्ट सोर्स आए पनि। तर एक्स्ट्रा वर्क के गर्नुपर्छ भन त। यस, के गर्नुपर्छ डिपेन्डेन्ट सोर्स आयो भने। यस एनीवन, यस एनीवन, नोडल भोल्टेजमा एक्सप्रेस गरिन्छ। आवाज अलि बढाउ त माइकको। नोडल भोल्टेजमा एक्सप्रेस गरिन्छ। कसलाई?
यस भनेको ठिक छ, तर कसलाई? डिपेन्डेन्ट सोर्स डिपेन्डेन्ट डिपेन्डेन्ट सोर्स होइन, डिपेन्डेन्ट भेरिएबल डिपेन्डेन्ट भेरिएबललाई है। बुझ्यो होइन? त्यहाँ भनेको मेस एनालाइसिसमा के गर्थ्यो, डिपेन्डेन्ट भेरिएबललाई इन टर्म्स अफ लुप करेन्ट एक्सप्रेस गर्थ्यो है। त्यहाँ के लुप करेन्ट हामीलाई पत्ता लगाउनु पर्थ्यो होइन। अब यहाँ के नोड भोल्टेज पत्ता लगाउनु पर्ने हुन्छ है। अनि भनेको के गर्छौँ त हामी, डिपेन्डेन्ट भेरिएबललाई के को टर्ममा, नोड भोल्टेजको टर्ममा एक्सप्रेस गरिदिन्छौँ। जसरी फर टाइम बिङ के गर्छौँ त हामी, यो सर्किटको लागि यो Vx के हो त, डिपेन्डेन्ट भेरिएबल हो है। त Vx डिपेन्डेन्ट भेरिएबल हो भनेदेखि यो Vx कुनै इक्वेसनमा आउँछ भनेदेखि Vx लाई के गर्छौँ, नोड भोल्टेजको टर्ममा एक्सप्रेस गर्छौँ है। त नोड भोल्टेज हाम्रो के हो, यो सर्किटको लागि फर टाइमिङ V1 हो, V2 हो, V3 हो, V4 हो। त यो Vx लाई आइदर V1 को टर्ममा और V2 को टर्ममा और V3 को टर्ममा और V4 को टर्ममा और एनी टू अफ दिस फोर है को टर्ममा एक्सप्रेस गर्छौँ। सेम में Iy लाई के गर्छौँ, either in terms of V1, V2 or V3 or V4 or either any of these four, right? Any two of these four, right? को टर्ममा हामी एक्सप्रेस गर्छौँ। क्लियर छ? ओके। त सपोज गरौँ यो सर्किट दिएको छ अनि भनेको छ सल्भ दिस सर्किट बाई नोडल एनालाइसिस है। त हामी के गर्छौँ, सबभन्दा पहिला सोर्स हेर्छौँ है। त सोर्स हेरौँ, यो सर्किटमा के छ, यो भोल्टेज सोर्स, यो करेन्ट सोर्स, यो करेन्ट सोर्स, यो भोल्टेज सोर्स। अब डिपेन्डेन्ट इन्डिपेन्डेन्ट हामी भन्दैनौँ है, जस्ट भोल्टेज सोर्स र करेन्ट सोर्स। त नोडल एनालाइसिसमा करेन्ट सोर्सले केही गाह्रो पार्दैन, भनेको यो आइएस र अल्फा बिएक्सले केही गाह्रो पार्दैन। गाह्रो पार्ने के हो, यो भोल्टेज सोर्स, यो भोल्टेज सोर्स र यो भोल्टेज सोर्स है। अब के गर्छौँ भनेदेखि हामी यति भएपछि अब के गर्छौँ, यो भोल्टेज सोर्स के छ, ट्रान्सफर्मेबल छ त छैन, त केही सर्किटमा चेन्ज हुँदैन। तर यो भोल्टेज के छ, ट्रान्सफर्मेबल छ, यो भोल्टेज सोर्स के छ, ट्रान्सफर्मेबल छ। किन, यसको सिरिजमा एउटा रेजिस्टर छ। त केही यसलाई चेन्ज गरे पनि हुन्छ, तर चेन्ज गर्दाखेरि टाइम कन्ज्युमिङ हुन्छ। हामीलाई थाहा छ ट्रान्सफर्मर भए पनि हामी डाइरेक्ट चाहिँ केसिएल लेख्न सक्छौँ है। त ट्रान्सफर्म नगरिकन एज इट इज राखौँ है। यो गरेपछि अब त्यसपछि नोड फाइन्ड आउट गर्ने, कतिवटा नोड हुने भयो, एउटा यो नोड, अर्को यो नोड, अर्को यो नोड, अर्को यो नोड, अर्को यो। त अल टुगेदर कति, 1 2 3 4 5 नोड हुने भयो। त्यसपछि हामी के गर्छौँ, एमङ दिस 5 वी हेभ टु सेलेक्ट वान एज अ रेफरेन्स नोड है। त कस्तोलाई रिफरेन्स नोड लिँदा हाम्रो सजिलो हुन्छ, ल एनीवन, ल एकचोटि रिपिट गरौँ, ल एकजनाले भन्नु पर्यो। सबभन्दा धेरै नोडहरू कनेक्ट भएकोमा, नत्र भोल्टेज सोर्स कनेक्ट गर्नु। होइन, तिमी ठिकै भन्यो, तर उल्टो भन्यो। सबभन्दा पहिला हामी त भोल्टेज सोर्स हेर्छौँ है, जुनमा म्याक्सिमम भोल्टेज सोर्स कनेक्टेड छ त्यसलाई। त्यो छैन, भोल्टेज सोर्स छैन भनेदेखि मात्र म्याक्सिमम ब्रान्च कनेक्ट भएकोलाई लिन्छौँ है। बुझ्यो होइन? पहिला भोल्टेजलाई प्रिफरेन्स दिन्छौँ है। ओके, त यहाँ यो नोड हेरौँ, त यो नोडमा भोल्टेज सोर्स कनेक्टेड छ कि छैन, छ। त कस्तो आइडियल, त यो हाम्रो रिफरेन्सको अप्सनमा पर्न सक्छ। नोड टूमा यो नोडमा कुनै भोल्टेज सोर्स कनेक्टेड छ त छैन, त हाम्रो रिफरेन्सको अप्सनमा परेन है। यो नोडमा हेरौँ, भोल्टेज सोर्स कनेक्टेड छ कि छैन, छ, तर कस्तो प्र्याक्टिकल। त यो आइडियल हुँदै हुँदा पनि प्र्याक्टिकल, जुन नोडमा प्र्याक्टिकल कनेक्टेड छ त्यसलाई हामी रिफरेन्सलाई अप्सनमा राख्दैनौँ, भनेको यो पनि परेन है। सेम वे यो नोडमा भोल्टेज सोर्स कनेक्टेड छ कि छैन, छ, तर कस्तो प्र्याक्टिकल, भनेको योसँग सिरिजमा छ, भनेको यो पनि हाम्रो रिफरेन्सको अप्सनमा परेन है। सेम वे यहाँ के छ, भोल्टेज सोर्स कनेक्टेड छ कि छैन, छ, कस्तो आइडियल। आइडियल किन, यसको सिरिजमा कुनै रेजिस्टर छैन है। त त्यो भनेको यो रिफरेन्सको अप्सनमा पर्यो, भनेको कि त यसलाई लिन्छौँ रिफरेन्स, कि त यो नोडलाई रिफरेन्स लिन्छौँ है। त कसलाई लिँदा सजिलो, त्यो भनेको म्याक्सिमम ब्रान्च। त यहाँ के हुन्छ, अब दुईटा मध्ये एउटालाई सेलेक्ट गर्नु पर्यो। यहाँ कतिवटा छ, 3 ब्रान्च छ है। अब यहाँ कतिवटा ब्रान्च कनेक्टेड छ त, 4 वटा। 4 वटा है।
त 4 वटा छ भने बेटर टु टेक दिस एज अ रेफरेन्स नोड है। त यसलाई हामी रेफरेन्स लियो अनि बाँकीलाई यसलाई नोड 1 भन्यो, V1 भोल्टेज एसाइन गर्यो, यसलाई नोड 2 भन्यो, V2 एसाइन गर्यो, यसलाई नोड 3 भन्यो, V3 एसाइन गर्यो, नोड 4 V4। ओके, अब नोड भोल्टेज एसाइन गरिसकेपछि के स्टेप के हो? केसीएल लेख्ने। त नोड 1 को केसीएल लेखौँ, लेख्न मिल्छ त? मिल्दैन। किन? यस, किन मिल्दैन? voltage Voltage. Yes, voltage source connected छ, which is what ideal है। प्र्याक्टिकल भएको भए मिल्थ्यो हैन, भएको यो भोल्टेज सोर्सको सिरिजमा कुनै रेजिस्टर भएको भए मिल्थ्यो है, त मिलेन, त नलेखौँ है। नोड 2 को केसीएल लेखौँ, मिल्छ कि मिल्दैन? मिल्छ है। किन? दिस नोड भोल्टेज नोड इज फ्री फ्रम व्हाट? Voltage source. ओके, थ्याङ्क यू। ओके, त कति हुने भयो त? नोड 2 को केसीएल V2 माइनस, अब सेल्फ र म्युचुअल को टर्ममा लेखिदियो है। त नोड 2 को के हुन्छ त? यहाँ यसै फर्ममा जाउँ है। कति हुन्छ? नोड 2 को G21 V1 प्लस G22 V2 प्लस G23 V3 प्लस G24 V4 इक्वल टु करेन्ट। त करेन्ट यो नोडमा कति छ? IS छ। IS के छ? इन्कमिङ छ, सो राइट ह्यान्ड साइडमा प्लस IS। त G21 भनेको के हुने भयो? फर्स्ट र सेकेन्ड को कमन कति हुन्छ त? रेजिस्टर R1 छ, कन्डक्टेन्स कति हुने भयो? 1/R1, तर के हुन्छ? माइनस 1/R1 V1। G22 भने बित्तिकै साइन के? पोजिटिभ है। त 22 कति हुन्छ? 1/R1 प्लस 1/R2, त यो हुने भयो है। त अब त्यसपछि प्लस G23 आउने बित्तिकै साइन के? माइनस है। त 2 र 3 को कमन के हो त? 1/R2, सो माइनस 1/R2 इन्टु V3। अनि G24 हुने बित्तिकै साइन के? नेगेटिभ दियो है। अनि 2 र 4 डाइरेक्टली कनेक्टेड छ त? 2 र 4 छैन। सो त 0 कन्डक्टेन्स है। त 0 इन्टु V4 इसको। या तिमी यसरी सेल्फ र म्युचुअल को टर्ममा नलेखा भए के लेख्थ्यो? V2 माइनस V1 अपन R1 प्लस V2 माइनस V3 अपन R2 इक्वल टु IS लेख्दाखेरि यही इक्वेसन आउँछ है तिम्रो। अब नोड 3 को केसीएल लेखौँ है। त नोड 3 केसीएल हामी के हुन्छ? यहाँ पहिला चेक गर्छौँ यसको केसीएल लेख्न मिल्छ मिल्दैन। त हामी एकछिनको लागि के भन्छौँ? मिल्दैन। किन? यो भोल्टेज सोर्स कनेक्टेड छ, तर यो भोल्टेज सोर्स के छ? ट्रान्सफर्मेबल छ है, बिकज अफ दिस सिरिज रेजिस्टर है। त हामी केसीएल लेख्न मिल्छ है। त मिल्छ भने लेखौँ। त कति हुन्छ? यसको V3 माइनस V2 अपन R2, अनि यो सोर्स नभइदिया भए V3 माइनस V4 अपन R3 हुन्थ्यो, तर यो सोर्स छ भनेदेखि नुमेरेटरमा यो भोल्टेज सोर्सको भ्यालु कि त प्लस भएर आउँछ कि त माइनस। त के हुन्छ? माइनस भएर आउँछ कि प्लस? हामी एक्सप्लेन गरिसकेका छौँ पहिला। माइनस हुन्छ है, सेम रिजन। अब नभए पनि यहाँ त लेखेकै छ, यो लेखेर हेरेर भन्ने हो कि बुझेर भन्ने हो है। अब मैले त अघि बुझाइसक्या हो, यो माइनस किन हुन्छ त्यो भनिसक्या हो है। त यहाँको कति हुन्छ? V3 माइनस बिटा IY माइनस V4, अलिकता ठुलो पारिदियो है जसलाई, यो ठुलो गर्नु फेरि इक्वेसनहरू देख्दैन। ओके, त यो त V3 माइनस बिटा IY माइनस V4 अपन R3 है। त यो भयो इक्वल टु द करेन्ट। त यो नोडमा करेन्ट कति छ त? अल्फा VX। त अल्फा VX राख्यो राइट ह्यान्ड साइडमा, पोजिटिभ राख्यो यो करेन्ट सोर्सलाई। किन? दिस करेन्ट इज कमिङ टुवर्ड्स द नोड 3। त यो भयो। अब सपोज गरौँ सेम यहाँ चाहिँ मानौ यो चाहिँ बिटा IY नभएर यो सोर्स यसरी नभएर मानौ तिम्रो चाहिँ यहाँ प्लस र माइनस 100 भोल्ट भएको भए। सर यस, भन्नुहोस्। ए भयो यो 100 भोल्ट यहाँ भएको भए यहाँ चाहिँ के लेख्थ्यो? यहाँ बिटा IY को सट्टामा कति 100 लेख्थ्यो? के एक्स्ट्रा वर्क गर्नु पर्थ्यो त?
हेलो पर्छ त 100 यो पर्थ्यो त पर्दैन थियो है तर अब डिपेन्डेन्ट सोर्स छ भने अब के गर्छ भन त के गर्नु पर्यो IY को को value value ले। Yes, IY must be expressed in terms of what node voltage है त अब IY हेर्नु पर्यो एक्जामिनरले कहाँ डिनोट गरेको छ त कहाँ डिनोट गरेको छ एक्जामिनरले R4 R4 को करेन्ट हो किन त यो R4 को करेन्ट हो है त करेन्ट भनेको के हो यो रेजिस्टरको दुईटा टर्मिनलको भोल्टेज डिफरेन्स डिभाइड बाइ रेजिस्टेन्स त एउटा टर्मिनल कहाँ छ V4 मा छ अर्को टर्मिनल कहाँ छ V1 मा छ है त यसको करेन्ट के हुन्छ यो डिरेक्सनले दिन्छ V4 माइनस V1 यो IY को डिरेक्सन एक्जामिनरले लेफ्ट टु राइट दिया भए के लेख्थ्यो V1 माइनस V4 अपन R4 लेख्थ्यो है तर अहिलेको केसमा के लेख्नु पर्यो V4 माइनस V1 अपन R4 त त्यही यहाँ IY को भ्यालु राख्यो है त यो IY यो डिपेन्डेन्ट भेरिएबल इज एक्सप्रेस इन टर्म्स अफ व्हाट नोड भोल्टेज दैट इज V1 एन्ड V4 है अब एगेन यहाँ पनि सपोज गरौँ यो करेन्ट सोर्स यो नभएर यहाँ चाहिँ करेन्ट सोर्स यसरी भइदिया भए मानौ 10 एम्पियर यो दैट इज इन्डिपेन्डेन्ट करेन्ट सोर्स त यहाँ चाहिँ के हुन्थ्यो तिम्रो यो 10 हुन्थ्यो केही एक्स्ट्रा वर्क गर्नु पर्दैन थियो हैन यहाँ चाहिँ 10 हुन्थ्यो है अब एक्स्ट्रा वर्क एगेन के गर्नु पर्यो भन त दिस डिपेन्डेन्ट भेरिएबल दैट इज Vx must be expressed in terms of what नोड भोल्टेज है त Vx हेर्नु पर्यो एक्जामिनरले कहाँ डिनोट गरेको छ यो R1 को भोल्टेज ड्रपलाई उस एक्जामिनरले के भनेको छ Vx भनेको छ है त अब हेर्नु पर्यो यो R1 को एउटा टर्मिनल कहाँ छ V1 मा छ अर्को टर्मिनल कहाँ छ V2 मा त यो दुईटाको डिफरेन्स नै के हो यो R1 को भोल्टेज ड्रप हो है त यसको अब कुनको V1 माइनस V2 हो कि V2 माइनस V1 हो त्यो के हुन्छ यो Vx को पोलारिटी यो चाहिँ टर्मिनल दिएको हुन्छ एक्जामिनरले है या क्वेशनमै यो लेबल गरेर आएको हुन्छ है त यहाँ चाहिँ कसरी लेबल गरेर छ यो प्लस टर्मिनल V1 छ सो V1 इज हायर देन द V2 or greater than the V2 है सो Vx इज इक्वल टु V1 माइनस V2 त V1 माइनस V2 यहाँ गरे अब यो अगेन यहाँ यो इक्वेसनबाट V1 V2 V3 V4 को कोएफिसिएन्टहरु सेपरेट गर्यो अनि यहाँ चाहिँ इक्वेसन 2 आयो है त अहिलेसम्म दुईटा इक्वेसन आयो हैन अब अगेन हामी के गर्छौं त नोड कति 3 को लेखिसक्यो किन अब नोड 4 को केसीएल लेख्छौं है त अगेन नोड 4 को केसीएल लेख्न मिल्छ कि मिल्दैन पहिला हामी डिसाइड गर्छौं है त यो चाहिँ पहिले मिल्छ कि मिल्दैन एकछिनको लागि हामी के गर्छौं यो नोड 4 सँग एउटा भोल्टेज सोर्स कनेक्टेड छ यो मिल्दैन भन्ने भन्छौं है तर मिल्छ किन यसको यो ट्रान्सफर्मर यो भोल्टेज सोर्सको सिरिजमा रेजिस्टर छ त्यही भएर यो ट्रान्सफर्मेबल छ लेख्न मिल्छ कोही आउन खोजिरहेको छ हेरौँ हेलो कसैले केही भन्नु छ अलि आवाज ठुलो पार केही भन्नु छ नि सुनिएन है केही छ कसैलाई सोध्ने छैन सर ओके अब नोड 4 को केसीएल लेख्न मिल्छ डिसाइड गर त लेखौं त यहाँको करेन्ट के हुने भयो R4 को V4 माइनस 0 अपन यो R5 हो एक्चुअली V4 माइनस 0 अपन R5 यहाँको के हो V4 माइनस V1 अपन R4 यहाँको करेन्ट के हुन्छ V4 प्लस बीटा IY माइनस V3 अपन R3 त यो चाहिँ इक्वेसन आयो नोड 4 को इक्वेसन अब अगेन दिस डिपेन्डेन्ट भेरिएबल दैट इज IY दिस IY मस्ट बी एक्सप्रेस्ड इन टर्म्स अफ व्हाट नोड भोल्टेज त भर्खरै IY को भ्यालु हामी यहाँ निकाल्या हो कति निकाल्यो V4 माइनस V1 अपन R4 यो सब्स्टिट्युट गर्यो है त यो इक्वेसन अगेन यहाँ चाहिँ V1 V2 V3 V4 को कोएफिसिएन्टहरु सेपरेट गर्यो यो इक्वेसन आयो है अब
यो भयो। अब अहिलेसम्म हामी 3वटा इक्वेसन लेख्यो, तर अननोन कतिवटा छ? 4वटा, द्याट इज V1 देखि V4 सम्म है। त हामी एगेन ब्याक जाउँ नोड 1 मा। त नोड 1 को KCL लेख्न नमिल्या हो है। त किन नमिल्या हो त? यो चाहिँ भोल्टेज सोर्सले गर्दा, विच इज नट ट्रान्सफर्मेबल। अब ट्रान्सफर्मेबल छैन भने हामी के चेक गर्छौं त? either it involves reference node or not. So does it involve reference or not? Yes. Yes. So how to solve? This this node voltage is precisely equal to this source voltage, right? That is, अब के हुन्छ? V1 equal to plus Vs or minus Vs, तथा त्यही हामी ब्याट्रीको कन्सेप्टबाट यो यसको प्लस टर्मिनल कहाँ छ? V1 मा। माइनस टर्मिनल कहाँ छ? 0 मा। त के लेख्छौ? V1 minus 0 is equal to Vs. त V1 minus 0 is equal to Vs. त यो इक्वेसन आयो है। अनि 4वटा इक्वेसन आयो, सल्भ गर्छ, यु विल गेट द एन्सर है। बुझ्यो हैन? अब तिमी के घरमा के गएर के गर्नु? यो चाहिँ नोड रिफरेन्स यसलाई नलिएर यसलाई लिएर गर्नु हैन। फेरि यसलाई नलिएर यसलाई गर्नु रिफरेन्स, यसलाई लिएर गर्नु हैन। अनि इक्वेसन तिमी मात्र सर नोट 2 एकचोटि फेरि भन्दिनु न। के? नोट 2 नोड 2 नोड 2 भनेको यो? सर त्यो G24 V4 वाला। यो के? त यो त अब 4वटा नोड छ हैन? त G मैट्रिक्स 4x4 को अर्डरमा आउँछ हैन? 4वटा नन रिफरेन्स नोड छ है। एक्चुअली 5वटा नोड हो जसमा एउटा रिफरेन्स हो है। त G को मैट्रिक्स के आउँछ? 4x4 को है। ओके, n-1 by n-1। त यो त G21 यो त यो लेखेको बुझ्यो होला। G21 V1 G22 V2 plus G23 V2 G24 V4 इक्वल टु I2 है। यहाँ करेन्ट कति छ? IS छ है। अब अरु त बुझ्यो, G24 मात्र तिमीलाई बुझाउनु पर्ने हो कि? त सेकेन्ड नोड र 4th नोड डाइरेक्टली कनेक्टेड छ त यहाँ चाहिँ यसरी एउटा कनेक्सन भइदियो भए, यहाँ एउटा R7 भनिदियो भए अनि मात्र G24 को भ्यालु आउँथ्यो है। 2 र 4 त डाइरेक्ट कनेक्ट छ त? छैन। छैन भने कि 0 है। बुझ्यो? बुझ्यो है। त या त्यही भएर 0 दिएको है। त यो भएको भए हामी राख्छौँ है अहिलेसम्म। त यसरी हामी सल्भ गर्छौँ। अब तिमी रिफरेन्स के गर्नु भने यही सर्किटको तिमी रिफरेन्स मात्र चेन्ज गर्नु, यहाँ लेख्नु। अनि जस्ट हामीलाई पुरै सल्भ चाहिएको छैन अहिलेको लागि। त्यो अल्जेब्रिक इक्वेसन आएपछि तिमी त सल्भ गर्न सकिहाल्छौ। इक्वेसन तिमी प्रोपर लेख्न जान्छौ कि जान्दैनौ त्यो चाहिँ तिमीलाई चाहियो है। अनि त्यसपछि अल्जेब्रिक इक्वेसन सल्भ गर्ने थाहा छँदैछ है। त के गर्नु तिमी? यहाँ यो मैले यहाँ रिफरेन्स ल्याएको छु, तिमी यसलाई यो V1 लाई रिफरेन्स गर्नु अनि त्यसपछि V1 V2 V3 अरूलाई भन्नु है। ओके, नेक्स्ट के गर्नु? यो नोड 2 लाई रिफरेन्स लिनु अनि अरूलाई 4वटा नोडको नाम दिनु है। फेरि यो नोडलाई तिमी रिफरेन्स लिनु, V3 लाई रिफरेन्स अनि 4वटालाई तिमी नाम दिनु है। यो बीचमा डिस्टर्ब भइरहेछ, आउन गइने भइरहेछ यो। ओके, अब सेम भएको डिफ्रेन्ट यो 4वटा मध्ये कुनै लिएर इक्वेसन तिमी लेख्न जान्नु पर्यो। लेख्न सक्छौ भने कि केही अप्ठ्यारो नभइकन तिम्रो कन्सेप्ट क्लियर छ भने आफै बुझ्नु पर्छ है। ओके, अब नेक्स्ट के गर्नु? यो Vx मानौ यहाँ लेभल नगरेर यो Vx यहाँ लेभल गरेको छैन, यहाँ लेभल गरेको छ है Vx। त अब इक्वेसन त यही हुन्छ, तर Vx को भ्यालु कति भन त? प्लस माइनस यसरी दिएको छ। Vx को भ्यालु कति? V2 minus V3. V2 minus V3 भनौँ नि। IY यहाँ दिएको छ है, IY यहाँ। अब भन त IY को भ्यालु कति? इक्वेसन यही हो है, तर IY को भ्यालु अब चेन्ज हुने हो है। मानौ यहाँ IY यहाँ दिएको छैन। व्हाट इज द IY?
B3 minus B3 minus B4. B4 by R3. मात्रै हो अनि बिटा आइवाई आउँदैन तर यो यसरी दिन मिल्दैन के बुझ्यो हैन यो आइवाई यो यहाँ डिपेन्डेन्ट सोर्स दिएको छ भनेदेखि यही ब्रान्चको यो करेन्ट हुँदैन कुनै अर्को यो ब्रान्च बाहेक अरू कुनै ब्रान्चको करेन्ट हुन्छ है बुझ्यो हैन यो फिजिबल छैन के यहाँ दिन बुझेको बुझेन भनेको यो ब्रान्च बाहेक अरू कुनै ब्रान्चमा आइवाई दिनुपर्छ है मानौ यहाँ दिएको छ है आइवाई अब भन त यो ब्रान्चमा यो R1 ब्रान्चमा है त व्हाट विल बी द आइवाई B1 minus B2. B1 minus B2 by R1. यस गुड है मैले यसरी नेक्स्ट के गर्नु यो अल्फा बीएक्स र बीटा बीवाई को भ्यालु मात्रै इन्टरचेन्ज गरिदिनु है भनेको यो कति बीटा आइवाई यसलाई लेखिदिनु यसलाई कति अल्फा बीएक्स है सकिन्छ हैन गर्न है भनेको अहिले के भयो यो करेन्ट डिपेन्डेन्ट करेन्ट सोर्स भयो है अनि यो के भयो यो भएपछि भोल्टेज कन्ट्रोल भोल्टेज अघि चाहिँ के दिएको छ त यसरी दिएको छ भने के हो यो भोल्टेज कन्ट्रोल करेन्ट सोर्स यो के हो करेन्ट कन्ट्रोल भोल्टेज सोर्स हैन त जुन सोर्स भए पनि जुन कन्ट्रोल भए पनि है जुन डिपेन्डेन्ट सोर्स चारवटा पढेका छौँ हैन हामी एज ए होल है त जुन भए पनि हाम्रो केही फरक पर्दैन मेथड चाहिँ यही हो भ्यालुहरु मात्र फरक परेर आउँछ है त यसरी हामी यो चाहिँ डिपेन्डेन्ट सोर्स आयो भनेदेखि नोड एनालाइसिसबाट कसरी सल्भ गर्ने सिक्यौँ है अब के गरौँ अर्को थ्योरी गर्नुभन्दा यसैको केही एक दुईवटा न्युमेरिकल कति टाइम बाँकी छ होला हैन त एक दुईवटा न्युमेरिकल गरौँ है थ्योरीहरु स्किप गरिरहेको छु नेक्स्ट क्लासमा गरौँला यो न्युमेरिकल एक दुईवटा सकिसक्यो सर टाइम कतिसम्म 40 मा होइन 8:30 30 सम्म 30 मात्रै हो हो ओके Yes, sir. त यही स्टप गरौँ है कसैको एटेन्डेन्स दिन बाँकी छ भन्ने यो आभूषण खनाल छ तर आभूषण खनाल अघि आएको थियो उसको नेटै छैन अरे बत्ती नै छैन अरे आज अघि ओके, एकै त मेरो बाँकी छ सर गणेश पाण्डे अनि आदित्य भट्ट छैन ओके अब नेट छैन भनेदेखि अब उसले के गणेश पाण्डेको सर हजुर गणेश पाण्डे गणेश पाण्डे छ हजुर ओके अरू यो चाहिँ मिकल पौडेल छैन यो सधैँ कहिलेकाहीँ आउने हो क्या हो रेगुलर नआउने हो मिकल पौडेल हो कस्तो स्टुडेन्ट हो यो इन्स्पेक्सन गर्ने खालको हो कहिले कहिले आउने महिनामा ओके नवीन लामा सर यो श्याम भोलन छैन सुबितोष प्याकुरेल छु सर छु ओके अनि सुमन श्रेष्ठ छैन योगेश भण्डारी छैन है छ सर ओके छ सर भयो योगेश भण्डारी छ है ओके सुमन Okay. श्रेष्ठ छ सुमन कति रोल नम्बर भन त सुमन श्रेष्ठ छ कति रोल नम्बर 46 46 अनि योगेश भण्डारी छ
हेलो छैन योगेश छ एकजनाले भन्नु पर्यो छैन ओके थ्याङ्क यू सर भन्नुहोस् त्यो पिडिएफ हालिदिनु न टिम्समा यो तपाईँ पिडिएफ स्लाइडहरू म हालिदिन्छु ल ओके सर थ्याङ्क यू यो रिकर्डिङ हालेर हुँदैन हेलो पछि पढ्नलाई सजिलो हुन्छ सर स्लाइड भने रेकर्डिङ कहिले रिकर्डिङको लिने अनि नोट्स बनाउने नि रिकर्डिङमा त सबै हुन्छ एक्स्ट्रा पनि पिडिएफ चाहिन्छ रिकर्डिङ त हुनु पर्यो सर पिडिएफ त चाहिन्छ पिडिएफ छोड रिकर्डिङ एकजना इमेल मलाई पठाऊ है अनि म त्यहाँ इमेलमा राखिदिन्छु रिकर्डिङ अनि सेयर गरिदिनु है त सबैले हुन्छ रिकर्डिङ यही हुन्छ टिम्समा हुन्छ रेकर्ड मात्रै गर्नुपर्छ हामीले हेर्न मिलिहाल्छ त त्यहीबाट हेर न त्यही रिकर्डिङबाट सबै पोस्ट हुन्छ नि पिडिएफ ले पढ्न सजिलो हुन्छ एक्जाम बेला यसबाट रिकर्डिङबाट नोट्स बनाउने नि आफू पनि मेहनत गर्ने नि अब पढ्ने नोट्स त्यो पिडिएफ भएपछि तिमीले छोडिदिन्छ एक्जामको बेलामा मात्र ऊ हेर्ने हो क्या अब यो भएदेखि रिकर्डिङबाट आजै गएर आजै नोट्स बनाऊ कसो रिकर्डिङ म हालिदिन्छु रिकर्डिङ छँदैछ त्यहाँबाट गर हुन्छ हुन त हुँदैन भनेपछि के गर्ने हुन त हुँदैन पिडिएफ ले पढ्न सजिलो हुन्छ नि सजिलो अलिकति आफू पनि मेहनत गर्नु पर्यो नि सबै टिचरहरूले नोट त्यसरी दिनुहुन्छ हामी त्यसरी पढ्छौँ ठिकै छ म यो स्लाइडहरू हालिदिन्छु थ्याङ्क यू सर ओके थ्याङ्क यू सर ओके वेलकम लिभ गरौँ है त